नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। कम भिजिबिलिटीका कारण आज पनि उडान र अवतरण प्रभावित। काठमाडौँमा हावाको गुणस्तर अस्वस्थकर। काठमाडौँको एक्युआई 160 नाग्यो। जमिन तातेर हावासँगैका कण वायुमण्डलमा रहँदा तुवालो जस्तै काठमाडौँको आकाश धुम्मियो। प्रदूषण बढेकोले सबै उमेर समूहका मानिसको स्वास्थ्यमा जोखिम बढेकोले सतर्कता अपनाउन वातावरण विभागको आग्रह। केही दिन मर्निङ वाक नगर्न अनुरोध। विश्वमा प्रदूषणका कारण हरेक वर्ष 70 लाख मानिसले ज्यान गुमाउँदै। आज मौसम बदली। प्रदेश 1 बागमती र गण्डकीका केही स्थानमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। राति अरू ठाउँको मौसम सफा रहने अनुमान। तराईमा गर्मी बढ्दो। जनक शिक्षा सामग्री केन्द्रले सेनासहित सुरक्षाकर्मीको निगरानीमा मतपत्र छाप्ने। आयोगद्वारा निर्वाचन सम्बन्धमा सर्वसाधारणको जिज्ञासा समाधान गर्न कल सेन्टर सञ्चालन। अब 1102 नम्बरमा सम्पर्क गरी जानकारी लिन सकिने। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको एजेन्डा तय हुन बाँकी रहेको परराष्ट्र प्रवक्ता सेवा लम्सालको भनाई। प्रधानमन्त्री देउबा र मोदीले भर्चुअल रूपमा शनिबार स्विच थिचेर सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्ने। चैत 19 गते सीमापार रेल सेवा जयनगर कुर्था जनकपुर रेलवेको उद्घाटन नेपाल र भारतका प्रधानमन्त्रीले भर्चुअल रूपमा गर्ने। रेल यात्रीसहित सञ्चालन हुनेमा स्थानीय आशावादी। न्यायिक समितिको राष्ट्रिय सम्मेलन समापन। पोखरामा देशभरका पालिकाका न्यायिक समितिका संयोजक र सदस्य सहभागी सम्मेलन। 14 बुधे पोखरा घोषणापत्र जारी गर्दै सकियो। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीशमा नियुक्त। अदालतमा हुने विकृति भ्रष्टाचार छानबिन गर्न स्वतन्त्र आयोगको आवश्यकतामा श्रेष्ठको जोड। 1-2 वर्षमा सेवाग्राहीले नै गोला प्रथा खारेज गर्न माग गर्ने टिप्पणी। आगामी स्थानीय तह निर्वाचनमा स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने कांग्रेसको निर्णय। निर्वाचनका लागि उपसभापति पूर्ण बहादुर खड्का चुनावी कमान्डर। समितिको सदस्य पार्टी सभापति देउबाले आपसी परामर्शमा तोक्ने। 14औं कांग्रेस महाधिवेशनमा प्राप्त 40% मतलाई सभापतिले बेवास्ता गरी आन्दोलनमा जाने शिखर समूहका नेताहरूको चेतावनी। शिखर समूहका वरिष्ठ नेताहरूलाई नसमेटिए देशभर आन्दोलन गर्ने र सभापतिलाई घेराबन्दी गर्ने। आगामी चुनावमा खरो ढंगले प्रतिस्पर्धामा उत्रिन कांग्रेस नेता कार्यकर्ताहरूलाई नेता प्रकाश मानसिंहको निर्देशन। 46 सालीयताको राजनीतिक परिवर्तनपछि अपेक्षाकृत विकास नहुनुमा एमाले मुख्य बाधक भएको आरोप। रूपन्देहीको तिलोत्तमामा करिब 14 करोड लागतमा बनेको भ्यू टावरको एमाले अध्यक्ष केपी ओलीद्वारा उद्घाटन। वर्तमान सरकारले सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा दिन नचाहेको आरोप। एमालेको सरकार बनेपछि भारतसँगको परनिर्भरता कम भएको र भ्यू टावर निर्माण लगायत विकासको लहर चलेको ओलीको दावी। जमिन बाँझो राख्न नपाइने तिलोत्तमाको नीति सबैले अनुसरण गर्नुपर्ने सुझाव। सुकुम्बासीको हकमा गठबन्धनको सरकारले बन्चरो चलाएको एमाले अध्यक्ष केपी ओलीको आरोप। आफ्नो पालामा भूमि समस्या समाधान गर्न आयोग बनाएको तर गठबन्धन सरकारले आयोग खारेज गरेर फाइल मिल्काइदिएको गुनासो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र विरोधी पक्षले पार्टी केन्द्रीय कार्यालयमै पत्रकार सम्मेलन गर्न खोजेपछि तनावको स्थिति सिर्जना। दुई पक्षबीच विवाद भएपछि कार्यालय अनिश्चितकालका लागि बन्द। सबै स्थानीय तहहरूलाई सार्वजनिक जग्गा संरक्षण गर्न सामान्य प्रशासन मन्त्रालयको निर्देशन। जग्गाको लगत स्थानीय तहहरूको वेबसाइटमा राख्न समेत आग्रह। रुसले युक्रेनमाथि गरेको आक्रमण विरुद्ध काठमाडौँमा प्रदर्शन। रुसले युक्रेनमाथि गरेको आक्रमण मानवतामाथि निर्मम प्रहार भएको भन्दै तत्काल युद्ध रोक्न मानवाधिकार तथा शान्ति समाजको आग्रह। नेपालमा गएको 24 घण्टामा 5400 बढीमा गरिएको परीक्षणमा थप 42 जनामा कोरोना पुष्टि। आज 86 जना संक्रमण मुक्त भए। मृतक शून्य हुँदा हाल देशभर 1198 जना सक्रिय संक्रमित। शिक्षक सेवा आयोगको स्थायी शिक्षकको परीक्षा आजदेखि सुरु। 17,332 शिक्षकका लागि आजदेखि परीक्षा लिँदै। आज मावि, बिहिबार निमावि र आउँदो शनिबार प्राथमिक र सोमबार आन्तरिक बढुवातर्फको परीक्षा हुने। 7 माघदेखि त्रिवीको मुख्य कार्यालयमा लागेको ताला अझै खुलेन। उच्च स्तरीय छानबिन समिति गठन भए पनि पदाधिकारीमाथि आरोप लागेकोले पदमा बसेर छानबिन नहुने। राजीनामा दिएर मात्रै छानबिन हुनुपर्ने तालाबन्दी गर्ने विद्यार्थीको अडान। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको आरोपमा अख्तियारद्वारा त्रिवी सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना माग दाबी। गैराते सुनसरीको इटहरीमा बम विस्फोट। 2 जना घाइते। घटनास्थलबाट कङ्ग्रुएन्ट फ्रन्ट अफ नेपाल कफनको पर्चा बरामद। घाइते भएकाहरू कफनका कार्यकर्ता भएको प्रहरीको आशंका।
नाबालिका बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहले तनहुँ अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा दिए निवेदन। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गरी तारिखमा रिहा गर्न माग। बाराको अमलेखगञ्जबाट इन्धन बोकेर पोखरा जाँदै गरेको ट्याङ्कर तनहुँमा दुर्घटना। 20,000 लिटर डिजेल बोकेको ट्याङ्कर दुर्घटनामा परेपछि ट्याङ्करबाट चुहिएको तेल जम्मा गर्न स्थानीयद्वारा हानथाप। सरकारले कारबाही गर्न थालेपछि प्रदेश पूर्वाधार प्राधिकरणका सीईओ अनन्तराम घिमिरेले राजीनामाको नाटक रचेको प्रदेश सरकारका प्रवक्ता तिलकराम शर्माको आरोप। लागत बढाएर कमिसन मागेको जनगुनासो आएपछि सरकारलाई नै दोष लगाएर भागेको दावी। महामारीका बेला राहत सामग्री वितरणमा अनियमितता भएको उजुरी परेपछि अख्तियारद्वारा पर्साको जगन्नाथपुर र सर्लाहीको कौडेना गाउँपालिकाका कागजात नियन्त्रण। नक्कली बिल बनाएको भेटिएपछि छापा मारेको अख्तियारको टोलीद्वारा कागजात जफत। बिम्स्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठकको क्रममा परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय समकक्षी एस जयशंकर बीच श्रीलङ्कामा भेटवार्ता। कनेक्टिभिटी, ऊर्जा, कृषि र स्वास्थ्य लगायतका विषयमा छलफल। रामायण सर्किटको प्रगतिमा ध्यान दिन दुवै देश सहमत। सन् 2021 मा नेपालमा मानवाधिकारको अवस्था दयनीय भएको एमनेस्टी इन्टरनेशनलको प्रतिवेदन सार्वजनिक। अपराधीले दण्ड नपाएको, प्रहरी हिरासतभित्र चरम दमन, महामारीको बेला स्वास्थ्य सेवाबाट नागरिक वञ्चित लगायतका कारण उल्लेख। नेपाल र दक्षिण सुडान बीच कूटनीतिक सम्बन्ध स्थापना भएसँगै नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका देशहरू 175 पुगे। नेपालले अहिले 1800 नेपाली शान्ति सैनिक तैनाथ गरी दक्षिण सुडानको शान्ति र स्थायित्वका लागि योगदान पुर्याउँदै। रोल्पा नगरपालिकाको गौरवको योजना जनयुद्ध स्मृति भ्यू टावरलाई टेन्डर मार्फत वार्षिक 24 लाखमा ठेक्कामा दिने तयारी। पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा। 56 सालमा बन्द गरिएको कञ्चनपुरको महेन्द्रनगरस्थित मजगाउँ विमानस्थलको झण्डै 2 दशकपछि निर्माण कार्य सुरु। विमानस्थलले सुदूरपश्चिममा पर्ने कञ्चनपुरको पर्यटक विकासको ढोका खोल्ने विश्वास। डोल्पामा प्रस्तावित 106 मेगावाटको जगदुल्ला अर्ध जलाशययुक्त आयोजनाले कार्यालय र आवास निर्माणका लागि मिलेमतोमा आह्वान गरिएको ठेक्का रद्द। नियतवश कुनै कम्पनीलाई दिने गरी योग्यता नतोकिएको तर थोरै कम्पनी मात्रै सहभागी हुने देखिएपछि टेन्डर रद्द। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गको छ्याङकुटी पुखुवा सडक खण्ड 7 दिनदेखि अवरुद्ध। मुआवजा नपाएको भन्दै पीडितहरू आन्दोलित बनेपछि पावर हाउसको काम बन्द। सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्न आइतबार पनि सार्वजनिक बिदा दिन आयल निगमको प्रस्ताव। अत्यावश्यक क्षेत्र बाहेकका सवारीमा जोर बिजोर लागू गर्न आग्रह। भन्सार शुल्क मूल्य अभिवृद्धि कर घटाउन पनि माग। यो महिना भारतलाई पैसा तिर्न 10 अर्ब रुपियाँ अपुग हुने भन्दै उक्त रकम उपलब्ध गराइदिन आयल निगमको सरकारसँग माग। भन्सार लगायत महसुलहरूमा थोरै छुट पाए पनि घाटा कम हुने उल्लेख। इन्धन सवारीलाई विद्युतीय वा अन्य वैकल्पिक इन्धनबाट चल्ने गाडीमा रूपान्तरण गर्न 3 वर्षसम्म छुट। इन्धन सवारीलाई विद्युतीय वा अन्य वैकल्पिक ग्यासबाट चल्ने सवारीमा रूपान्तरण गर्न प्रोत्साहन मिल्ने अपेक्षा। एक साता यता प्राधिकरणले औद्योगिक क्षेत्रमा पर्याप्त बिजुली दिन नसक्दा समस्या परेको पूर्वका उद्योगी व्यवसायहरूको गुनासो। दैनिक 14 घण्टासम्म विद्युत कटौती, तत्काल आपूर्ति नियमित नगरी उद्योगहरू बन्द गर्न बाध्य हुने चेतावनी। सरकारले आउँदो वर्षको बजेटमा कोष बनाएर सस्तोमा ऋण प्रदान गर्ने सुनिश्चित गर्न लघुवित्त कोष बनाउने। सहुलियतपूर्ण ब्याज दरमा सर्वसाधारणले लघुवित्तबाट पनि ऋण पाउन सक्ने गरी कोष ल्याउने तयारी। हप्ताको तेस्रो दिन आज नेप्से 14.26 अङ्कले ओह्रालो लागेर 2527.58 बिन्दुमा झर्यो। आजै 1 अर्ब 75 करोड रुपियाँको सेयर किनबेच। सुनको भाव आज तोलामा 1300 रुपियाँले घटेर 79,200 रुपियाँ कायम। चाँदीको भाव पनि तोलामा 10 रुपियाँले घटेर 1370 रुपियाँमा कारोबार। आइसिसी एक दिवसीय वरियतामा नेपालको स्थान खस्कियो। नयाँ वरियतामा नेपाल 2 स्थान तल झरेर 18औं स्थानमा कायम। वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा। त्रिदेशीय टी20 श्रृङ्खलामा आज मलेसियाले पपुवा न्युगिनीलाई 8 रनले हरायो। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको पीएनजी 19 ओभर 3 बलमा 172 रनमा अल आउट। भोलि नेपालले मलेसियासँग खेल्ने। इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा अहिले हैदराबाद र राजस्थान खेल्दै। हिजो भएको खेलमा लखनऊलाई 5 विकेटले हराउँदै नयाँ टोली गुजरातद्वारा विजयी सुरुवात। आइपीएलमा यसपालि 10 टोली सहभागी। रुस र युक्रेनको जारी युद्धका बीच आज टर्कीको इस्तानबुलमा भएको बहुप्रतीक्षित वार्ता सकियो। 3 घण्टाको वार्ताले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच वार्ताको ढोका खोलेको अपेक्षा। हाल रुसमाथि लगाएको प्रतिबन्ध निष्क्रिय रहेको भन्दै थप कडा प्रतिबन्ध लगाउन पश्चिमा देशहरूलाई जेलेन्स्कीको पुनः आग्रह। सम्भावित गम्भीर अवस्था आउन नदिन रुसी तेलमाथि प्रतिबन्धसहित कडा कदम चाल्न अपिल।
रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 देशद्वारा विरोध। रुसले विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष। पुटिनको मागको पालना नगर्न सरकारवाला कम्पनीलाई जर्मनीको आह्वान। अमेरिकी राष्ट्रपति बाइडेन युरोप भ्रमण सकेर स्वदेश फिर्ता। वार्सोमा बाइडेनले पुटिनलाई सत्तामा बस्न नहुने बताएको भनाइको तात्पर्य पुटिनलाई सत्ताबाट हटाउन नभई छिमेकीमाथि आक्रमण गर्न नसक्ने अर्थमा रहेको व्हाइट हाउसको प्रस्तुति। रुसले युक्रेनमाथि आक्रमण गरे यता 38 लाख युक्रेनी नागरिकले आफ्नो देश छोडेर छिमेकी मुलुकमा शरण लिन पुगे। सबैभन्दा धेरै पोल्यान्डमा। ठूलो शरणार्थी संख्यालाई व्यवस्थापन गर्न छिमेकी देशहरूलाई समस्या। रुसी अर्बपति तथा युक्रेनसँगको वार्ताकार रोमन अब्रामोभिच विषाक्त आक्रमणको शिकार भएको खुलासा। अब्रामोभिचको अवस्थामा सुधार आए पनि सम्भावित विषाक्त आक्रमणका कारण आँखा सुन्निएको तथा छालाको रङ पहेँलो भएको प्रमाण फेला। र आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्कामा औषधि अभाव भएपछि पूर्व निर्धारित शल्यक्रियाहरू रोकिए। शल्यक्रिया रोकिएको समाचारले स्तब्ध भएको र सहयोगबारे छलफल गरेको भारतीय विदेश मन्त्री जयशंकरको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।